याथुं बेन साथिम के लांग मा के लांग नु लांग नु निवा फांग मा छुई हाउलो आ समझ।
लोकमाया जी हजुर म्याम जति राम्री यहाँलाई देखिदै छ अहिले त्यति नै मिठो यहाँले गाइदिनु भयो सन्दीप जी कस्तो लाग्यो यहाँलाई तपाईँको प्रस्तुति हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने भन्दाखेरि साह्रै रमाइलो लाग्यो थ्याङ्क यू सर एकदमै रमाइलो लाग्यो अब हामीलाई त रमाइलो लाग्यो जजेसहरूलाई कस्तो लाग्यो त्यो पनि जानु होइन तपाईँ पहिला कसको चाहिँ विचार बुझ्न चाहनुहुन्छ ल भन्नुहोस् पहिला मलाई त सबैजना उत्तिकै मेरो लागि सम्मानित अनि माननीय हुनुहुन्छ त्यही भएर जसले गर्नुभयो पनि ठिकै छ अनि त्यही पनि छान्नु पर्दाखेरि पहिलो चाहिँ म आज उहाँको कुरा सुन्नु पाए हुन्थ्यो जस्तो कसको लागेको छ ल भन्नुहोस् प्लिज भन्नुहोस् राजु सर मैले कसैलाई पक्षपात गरेर भनेको होइन ज्यू एकजना त भन्नै पर्यो सबैजनाले एकैचोटि भन्न नि मिल्दैन देउसी खेले पनि होइन होइन त्यसकारण राजु सर म सबै भाइ बहिनीहरू जति पनि हुनुहुन्छ आज साँच्चै कस्तो मजाले निखरिएर आउनु भएको छ मेरो आज गर्विलो छाती भएको छ हामी यसरी बसिरहँदाखेरिमा पनि हामी यहाँ जज गर्ने सायद यो गीतको रूप म आफैले चाहिँ भन्नुपर्दा यो गीतको जज गर्ने हैसियत मेरो नहोला पनि किनकि हामी कुनै एउटा अब जस्तै सुदूरपश्चिमको डेउडा सुने त्यस्तै लाग्छ हाकपारे यो पालामहरू सुन्दा त्यस्तै लाग्छ मैथिली भोजपुरी सुन्दा त्यस्तै लाग्छ सेलो सुन्दा त्यस्तै लाग्छ त्यस कारणले हामी म त अहिले यतिखेर भन्न सक्छु कि म यो धेरै ठाउँमा भन्ने गरेका छु लोक गायक हुनलाई तपस्या चाहिँदो रहेछ प्रेमराज महत सर देखि माथिका चाहिँ लोक गायक भन्छु म ढुक्कले उहाँहरू सङ्कलन गर्नुहुन्थ्यो तर म भन्छु म लोक लयको गायक हो यसको अर्थमा लोकगीत र लोकलय अलिकति फरक हुँदो रहेछ उहाँहरू सङ्कलन गर्नुभयो हामी सिर्जना गरेका छौँ त्यस कारणले यति भइरहँदा पनि अब हामी चार पुस्ता यहाँ रहँदाखेरिमा पाँचौँ पुस्तामा बहिनी पर्नुभयो होइन मेरो प्यारी बहिनीहरू भाइहरू हुनुहुन्छ यो पुस्ता आउँछ क्रमिक रूपमा आइरहन्छ तर पाँचौँ पुस्ताले पनि यो पुरानो लोकगीत यसरी गाउनु भनेको नट जोक थ्याङ्क यू सो मच थ्याङ्क यू राजु सर एउटा कुरा हो बाटो सबैभन्दा अग्रजका गायकहरूले बनाउनु भयो होला तर त्यो बाटोलाई रेखदेख गरेर त्यो बाटोलाई बिग्रिन नदिएर त्यो बाटोको गरिमा कायम राखेर जसरी तपाईँहरूले यात्रा गरिरहनु भएको छ त्यो पनि बडा आदरभावपूर्ण तरिकाले लिनुपर्छ त्यसकारण तपाईँहरूप्रति पनि बडा ठुलो नमन छ हामीलाई प्रेम राजा सर पनि मक्काउनु भएको छ उहाँको पनि अब एउटा के छ भनाइ सुन है त सर प्लिज यो पालम गीत उहाँले यस्तो मधुर स्वरले मिठा स्वरले फेरि ढल ढल ढल्केर गाउनुभयो जसरी चाहिँ यो गीतले त वास्तवमा गाउँमा त्यहाँ भेडा बाख्रा चराउन जाँदा गाई बाख्रा गाई चराउन जाँदा पनि गाई बाख्रा पनि नाच्छ यो गीतमा उहाँको ईश्वरले अनि डाँफे त नाच्छ नाच्छ होइन डाँफे डाँफे पनि ढल ढल गरेर नाच्ला जस्तो गरेर उहाँले गाउनुभयो सर म उदाहरणको निमित्त मै भेडा त नाचेँ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ मलाई त मेरो मन चाहिँ मेरो मनभित्र छोयो यसले त्यस कारण त तपाईँलाई शुभकामना तपाईँको यात्रा सफल होस् थ्याङ्क यू भेरी मच अब कुलेन्द्र सरको बारेमा उहाँले के भन्नुहोस् त्यो पनि सुनौँ होइन त हिजोका पुस्ताले गाएका गीतहरू पहिलो पुस्ताले गाएका गीतहरू आज पाँचौँ पुस्तासम्म आइपुग्दा पनि यसरी खोजी भएर गाइने गाउनु सबैभन्दा महत्त्वपूर्ण पाठ हो हिमालय लोकस्टारको हामी यही चाहन्थ्यौँ यो मञ्चमा यही पाइरहेका छौँ अहिले यो सबैभन्दा एकदमै ठुलो विषय रहेको छ हिमालय लोकस्टारको मैले जहिले पनि भन्ने गर्छु लोकमाया नाम जस्तै लोकमायाको कला छ अनि लोकले के गर्नुहुन्छ माया गर्नुहुन्छ लोकमायालाई अब चाहिँ हाम्रो महागुरुको पालो छ प्रतिक्रिया दिने मैले आफूले भन्नु भन्दा यदि तपाईँ नेपालको ठुलो पोस्टमा पुग्नुभयो यो चाहिँ कसलाई भने सन्दीपलाई नै सोधेको मैले यो कलाकारहरू खान नपाएर मर्न लागेका छन् मरेका छन् मैले थाहा छ धेरै कुरो नेपालको इतिहास र यिनीहरूले बचाउने कसरी यिनीहरूले नेपालको संस्कृति बोकेर हिँडेका छन् यिनीहरू खान्छन् कसरी गर्न त गऱ्यो नि लोकमाया बहिनीले अहिले कति राम्रो गीत गायो हामीले सबैले आशीर्वाद दिएका छौँ माया गरेका छौँ सबै तर भोलिको दिन के हुने हुन् भन्ने बेला त देश त सबैलाई चाहिन्छ नि त संस्कृति सबैलाई चाहिन्छ नि त कसैले वास्ता गरेका छैनन् तपाईँ नेपालको सबभन्दा ठुलो पोस्टमा पुग्नुभयो भने तपाईँ हाम्रो कलाकारहरूलाई के गर्नुहुन्छ जवाफ दिनुहोस् त भाइ हाम्रो देशमा कलाकारलाई चाहिँ गहना भन्ने गरिन्छ
गहना कहिलेकाहीँ परेको बखतमा लगाउने अनि त्यसलाई फेरि लगेर थन्काएर राखिने गरिन्छ। गहना देखाउनको लागि क्षणभरको निमित्त एउटा बाहिरी आवरणलाई सिँगार्नको निमित्त तपाईँको बाहिरको एउटा स्वरूपलाई गरिमामय देखाउनको निमित्त पहिरिने चिज हो। त्यही भएर म कलाकारलाई गहना भनेर परिभाषित गर्न बन्द गरेर कलाकारलाई गरिमा भनेर परिभाषित गर्न सुरु गर्थेँ। जब देशले कलाकारलाई गरिमाको रूपमा हेर्छ, जब देशले कलाकारलाई आफ्नो पहिचानको रूपमा हेर्छ, जब देशले कलाकारलाई हाम्रो देशको ब्रान्ड एम्बेसडरको रूपमा हेर्छ, त्यसपछि कुनै पनि कलाकारले भोको हुनु पर्दैन, कुनै पनि कलाकारले भोको हुनु पर्दैन। र लोकमायाजी, हजुर सर, तपाईँलाई लोकको माया मिलोस्। थ्याङ्क यू सर। लोकको माया मिल्नको लागि तपाईँले पहिला भोट माग्नुपर्छ। तपाईँ माग्नुहोस् भोट, माग्नुहोस्, होइन मागिहाल्नुहोस्। नमस्कार, म लोकमाया लिम्बू। आशा छ यहाँहरूलाई आजको मेरो पर्फर्मेन्स मन पर्यो होला। योभन्दा अगाडि पनि यहाँहरूले माया गर्दै आइरहनु भएको छ मलाई, र ज जसले अहिले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरूको त्यस्तै मायाको अझै पनि अपेक्षा गरेको छु र मलाई त्यसरी नै माया गरिरहन चाहनुहुन्छ। र मैले फेरि पनि लोक स्टारमा यसरी नै अघि बढेर केही गरेको हेर्न चाहनुहुन्छ भने कृपया मलाई भोट गर्नुहोला। भोटको लागि मेरो भोटिङ कोड 07 रहेको छ। भोट गर्नको लागि चाहिँ आइएमई पे एप्स डाउनलोड गरेर यहाँहरूले भोट गर्न सक्नुहुन्छ। यहाँहरूले चाहनुभए जति पनि भोट गर्न सक्नुहुन्छ भन्दै थ्याङ्क यू। लोकमायाजी, मलाई पनि आशीर्वाद दिएर प्लिज आफ्नो आसन ग्रहण गर्नुहोस्। थ्याङ्क यू लोकमायाजी, थ्याङ्क यू लोकमायाजी।